देखे वो या भले अष्टमिया अपसचुना शोभा देखे वो या भले भाजंगले नापलगु लो मनला रत्ना लो मनला रत्ना लो मनला तादत मखनगु लो मनला रत्ना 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 सुबह थ्याङ्क यू भेरी मच विशेष गरेर यहाँ किन यसरी चाहिँ भेला भइरहेको छौँ भन्दाखेरि चाहिँ हाम्रो सिङ्गर दाई हुनुहुन्छ कर्ण बज्राचार्यज्यू उहाँको आफ्नै निजी निवासमा हामीलाई चाहिँ एकसाथ भेला गरेर चाहिँ उहाँले आफ्नो म्युजिक भिडियो लन्च प्रोग्राम राख्नुभएको छ हार्दिक अनुरोध गर्दछु डिरेक्टर तथा म्युजिसियन दिपेश सिंह उहाँ चाहिँ रबिन एन्ड द न्यू रेभोल्युसन ब्यान्डबाट हुनुहुन्छ नवीन दर्शनजी र त्यसै गरी हाम्रो चाहिँ हुनुहुन्छ प्रशान्त मिस्ट एकदमै उहाँको एकदमै विभिन्न गीतहरू पप त्यसै गरी चाहिँ R&B सङ त्यसै गरी चाहिँ सयौँ स्टेज पर्फर्मर हुनुहुन्छ अनुरोध गर्न चाहन्छु त्यसै गरी हुनुहुन्छ कृष्ण थलाङ त्यसै गरी प्रज्ञा श्रेष्ठजीलाई त्यसै गरी हुनुहुन्छ सिजा बज्राचार्यजीलाई पनि आजको होस्ट प्रोग्राम होस्ट रबिनजीलाई पनि खाता लाएर सम्मान गरिदिनु हुन अनुरोध गर्छु कर्ण दाईलाई अनि भाउजूलाई पनि दीप प्रज्वलनको लागि तयार गरिदिनु हुन अनुरोध गर्न चाहन्छु म सबैले एकदमै मजाले ताली चाहिँ पिट्दिनु होला यो जाडो मौसममा ताली पिटेको मजै भेट्दैछ त्यसले गर्दाखेरि चाहिँ ताली बजाउँ ज्यान खतम अहिले यो कोभिडको कारणले गर्दाखेरि हामीले त्यति धेरै ठुलो
अब भेन्यूमा गरेर चाहिँ नगरेको काम चाहिँ किन भन्दाखेरि यो कोभिडले गर्दाखेरि र यसको समुद्घाटन गरिदिन हुनको लागि प्रवेशमान साक्याजी, त्यसै गरी चाहिँ दिपेश सिंहजी र त्यसै गरी उपेन्द्र लालसिंहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र गीत डिरेक्टर एरेन्जर हुनुहुन्छ दिपेश सिंहजी हुनुहुन्छ। त्यसै गरी चाहिँ गाउनु भएको छ कर्ण बज्राचार्यज्यूले। त्यसै गरी चाहिँ भिडियो एडिट, कलरिङ अनि आर्टिस्टमा हुनुहुन्छ प्रशान्त मिस हुनुहुन्छ। त्यसै गरी चाहिँ शब्द लेख्नु भएको छ बालकृष्ण महाजनज्यूले। यो लाइटको कारणले गर्दाखेरि त्यति स्पष्ट नदेखिन सक्छ, अलिकति क्लोजबाट चाहिँ यो भिडियोलाई लिदिनु होला। आदरणीय संस्थाका कर्मी मित्रहरूले चाहिँ अर्को बाटोतिर लाग्न चाहन्छौँ। हाम्रा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई चाहिँ सर्टिफिकेट र त्यसै गरी चाहिँ टोकन अफ लभ चाहिँ हाम्रो आजको प्रमुख अतिथिज्यू प्रवेशमान साकिएको हातबाट चाहिँ हामी चाहिँ प्रोभाइड गर्नेछौँ। त्यसै गरी हुनुहुन्छ सादिक भट्टज्यू, भक्त राईज्यू, त्यसै गरी हुनुहुन्छ राज मनिष रञ्जन बराल, कृष्ण फलाङज्यू, त्यसै गरी अर्जुन श्रेष्ठज्यू, अर्जुन बालकृष्ण महर्जनज्यू, दिपेश सिंह दाई र त्यसै गरी कर्ण बज्राचार्यज्यूले टोकन अफ लभ र त्यसै गरी चाहिँ सर्टिफिकेट प्रदान गर्दै हुनुहुन्छ। माइक दिनु प्रदान गर्दै हुनुहुन्छ। नेपाल भाषा सुनिन्छ नि है? भाइ सुनिन्छ है? प्लिज हामीले अब यो नेपाल भाषा गीतमा होइन सबभन्दा पहिला हामीले आजको ताली धेरै नै त्यो तालीको एउटा चाहिँ सम्मान पाउने व्यक्ति हुनुहुन्छ होइन आजको नायक गायक कर्ण बज्राचार्य। प्लिज त्यस्तै हाम्रो पुरानो भाइ दिपेश सिंहको मतलब चाहिँ जुन यो कम्पोजिसन होइन जुन मिक्सिङ सबै छ उहाँलाई पनि एकदम जोरदार ताली चाहिँ त्यस्तै यस गीतका हामी चाहिँ चोमी भन्छौँ नेपाल भाषाबाट हाम्रो चाहिँ बालकृष्ण महर्जनजीलाई पनि यसरी दिनुभयो। सुरुमा तपाईँहरूलाई उपस्थित हुँदाका सम्पूर्णलाई म हृदयदेखि नमस्ते जोगलबा भन्न चाहन्छु। यहाँ उपस्थित हुँदाका सम्पूर्ण मिडियाकर्मी, अनलाइन टेलिभिजन लाइभ गरेर हुँदाका, त्यस्तै हाम्रो फेसबुकमा लाइभ आउनुभएका सबै साथीहरूमा मेरो हार्दिक नमन नमस्कार छ। त्यस्तै आजको हाम्रो विशेष यो सङ्गीत क्षेत्रमा विशेष योगदान दिनुहुने स्पेसल्ली पेनोमा उपेन्द्र मान सिंहलाई पनि एकचोटि गएर चाहिँ आज मलाई यहाँ आउँदाखेरि
घरै जानु मन लागेन यस्तो भयो वातावरण छ नि तपाईँको है एकदमै राम्रो छ उहाँले एकदम शुभकामना छ अब यो गीतको विषयमा चाहिँ तपाईँको खोबिए ल्युल्यु मलाई अलिकति त्यस्तो जस्तो लाग्यो खोबिए ल्युल्यु जीवन मखु भन्ने जस्तो हो है भने मतलब यसमा तपाईँलाई अलिकति होइन म ब्रिफ के भन्न चाहन्छु जीवन भनेको आँसु होइन जीवनलाई चाहिँ अब सम्हाल्नु पर्छ होइन जीवन भनेको चाहिँ कसैले माया गरेर चाहिँ प्रेम गरेर पनि त्यो अमर एउटा मूर्ति पनि बन्छ होइन मतलब चाहिँ भन्न खोजेको यो पोजिटिभ सङ्ग हो होइन यो चाहिँ लभ सङ्ग हो अब यो भिडियो हेरेपछि मलाई एकदमै रमाइलो लाग्यो उहाँ मान्छे पनि एकदम ह्यान्डसम हुनुहुन्छ हिरो हुनुहुन्छ है अनि यसमा हाम्रो लेडिज मोडल हुनुहुन्छ बहिनी उहाँ पनि असाध्यै राम्रो छ होइन अब स्पेसली है हाम्रो चाहिँ इटो खुसान माई इज के अरे होइन मिस अनि मतलब उहाँले चाहिँ अब हाम्रो कर्ण बच्चाचार्यजीले चाहिँ सबैको अभिनय मैले देखेँ कहिलेकाहीँ शाहरुख खान जस्तो देखिने स्टाइल है अब म भन्छु नि त्यसपछि तपाईँको यसो हेर्दा कहीँ फेरि सञ्जित दत्त जस्तो देखिने फेरि है अनि यसो कहीँ यस्तो त्यो बडीहरू यस्तो सलमान खान जस्तो पनि लागेन होइन त्यसमा चाहिँ अलिक गेस्ट आर्टिस्टहरू हुनुहुन्छ हाम्रो बच्चाचार्य बहिनी स्पेसल्ली चाहिँ दिपेशको चाहिँ जुन क्लिप मैले देखेँ मलाई दिपेशको सबभन्दा मनपर्ने वर्षौँ 20औँ 30औँ वर्षपछि दिपेश भाइ चिनेको उहाँको हाँसोमा चाहिँ मौनी नै छ त्यो क्लिपमा जुन उहाँले हाँस्नुभएछ होइन त्यो एकदम खुसीको एउटा चाहिँ लहर चाहिँ त्यसमा देखेको छ आज मलाई यो प्रोग्राममा बोलाएर तपाईँहरू सबैले होइन त्यो माया दिनु पऱ्यो अनि हाम्रो चाहिँ चर्चित एउटा हाम्रो नेपाल भाषामा असाध्यै अभियन्ता भन्छ अहिले होइन सर्जक पवित्र कसालजीले पनि उभिएर सबैलाई नमन गर्नु पवित्र कसालजी हाम्रो चाहिँ गायक पनि हुनुहुन्छ उहाँको चाहिँ सुपर हिट सङ्ग हाम्रो चाहिँ राजमती फिल्मको राजामती वा मती नायावा भन्ने उहाँले हुनुहुन्छ सिङ्गर उहाँले फेरि चाहिँ ताली गरिदिनु होला यति भन्दै यो गीतको उत्तरोत्तर प्रगति र सब परिवारलाई जुन एउटा टिमवर्क गर्नुभएको छ तपाईँहरूले त्यसको लागि म हार्दिक हार्दिक मङ्गलमय शुभकामना यको भिन्දුना यको सुबादु जय मा भाइ क्यामराम्यान भाइहरूले पनि एकदमै भाइ यो चाहिँ तपाईँहरूले धेरै धेरै रेस्पेक्ट तपाईँहरू बिना यो हुनै सक्दैन अहिले चाहिँ कस्तो छ नि जे छ तपाईँको होइन मेटर त अब फेसबुक भनौँ इन्स्टाग्राम भनौँ होइन तपाईँको ट्विटर भनौँ जमाना यही छ तपाईँहरू बिना चाहिँ हामी चाहिँ गीत गायो भने खालि गायक मात्रै हो हामी फ्रेममा आउन सक्दैनौँ सबभन्दा ठुलो श्रेय क्यामेरालाई हो थ्याङ्क यू भेरी मच Saksidaun Jojalapa, le dapai napa karna ya karna dhayapani karna bajrachare kha, ena jitpale napa mata ni se jibe mushutni juli karna dhayapani, kiza dhaya pasa dhaya jibe ko aima kha, karna ya ta yoko pintuna decha, thongwe ka ya me ki music video pidana, miela ji thongne nongne mene dena ko mena jula. ताथे नेपाल भाषा जी थन नेवा भाषा नवा त थन मछिन ताके दिमते छरासा नेपाल भाषा मे थन पिबोजे जो चंगु नेपाल भाषा नवा माथे चोंजिता अथेता कर्ण या पसर हा वा छे रा मला जु छे नाप्ना प अले व पसले चनि बले मी हाले चनि उका कर्ण मी हाले चनि को अले जी ता जिन मी हाले माम जुला अथे खसाने जिबे नाप चाहिँ गबले मी मा हाला अले थका नाप्ला बले छ अथे जको मेप्ले मे हाल्यो मखने थाउना मे हासा जुने गा जी तया गर्ने त अले या माउल खर हाला अथे तया छु इ लिपा जी सबले दक्षिण दत्या ति लिपा जुइमा कर्ण मे सब जना होला थया मे खोबिया लिउ जीवन मदो तर थक दक्ले नापा ओले मेवे लसे थे जो होला दक्ले नापा मेवे लसे वो ख अले जिताला ठीक ठीका ताउ ख तर कर्ण थमेस देन थोल्ले बच्चा बाला थे मताल अले वे कला लिपा दिपेश सिंह जी आते चाहिँ थोल्ले ते कदिला दिपेश सिंह जो तैदी गुले नापैले सोया तस्कै बाला थगु आछिक पिसा सोइदी गु भिडियो खा एजुले अले ओ कर्ण का तस्कै बाला ले न्याना बले जिता मी हाल मास्तो हो गथवा अथे थेंको जुगु पति थोल्ले न बाला गु मेगो न बाला गु अले कर्ण त चाहिँ
थे ना चाहिँ या सब पाने इरका थे अरे वे कथा यंदिल यो कोई बालक जुल थौ आउ कि भिडियो न थने छिगु न्योने प्या होला अब रे तस्का लस्ताई खखा थौ कने मेरेगु नेरेगु जको मखसे थौ कने स्वेगु जुइरु कला एजुले अस्वेगुली ना न लोपिङ न तेमाले नि मला कर्ण थायल बोमन जुइबिल का उके निम्ति एजुले न वो भिडियो अझ बालै तका छ भल सका अले लिसले से छरा सा थो भिडियो आ थो पिदने तुमकला मेला नभए पिदन चंगु ख थो उखे थुके एफएम वा मेमेको थासे थोलो जुइमा तर आथो भिडियो पिदेने तुमका आचिकने लाटे थो भिडियो या त इना बिएको छिकनेको लाटे तो अथेको छिकनेको लाटे मोबाइल थौ कने युट्युब दो अब युट्युब दा फेसबुक दा अथवा चाहिँ मेमेको सामाजिक सञ्जाल गुलिन दो उखि चाहिँ आ छिसक्स्या थो भिडियो या त इना बि गुलिफु उली अपो मनुते त किने गुलिफु उली अपो मनुते त थोमि निनके सोके थो छिसा या मागु ज्या छिसा या आफ्ना छक कर्ण या त व अले दिपेश अले सकल थो मेलिसे स्वागत दुपि कृष्ण दाइ वेक अप सकल सित यो भिन्तुना देछना शुभा जय माता धन्यवाद दाइले र त्यसै गरी चाहिँ नमस्ते यहाँ पाल्नु भएका सबैलाई नमस्ते र हाम्रो मेन अतिथि दाइहरूलाई पनि नमस्ते र हाम्रो कर्ण बजाचार्यजीलाई चाहिँ बधाई धेरै प्रस्तुतिहरू पनि दिइ नै सक्नुभएको छ उहाँले आफ्नो टोकन अफ लभ र त्यसै गरी चाहिँ सर्टिफिकेट ग्रहण गर्दै हुनुहुन्छ अनि सबै हाम्रो लिरिसिस्ट दाइ मैले चिने नचिने आजबाट चिन्जान भयो सबै दाइहरूलाई मेरो नमस्कार फर्स्टमा अनि पत्रकार साथीभाइहरू युट्युब च्यानलबाट आउनुभएको प्रेसबाट आउनुभएको अथवा हाम्रो जति साइटबाट आउनुभएको मैले प्रत्येकको नाम लिन सकिनँ त्यसको लागि माफी चाहन्छु होइन सबैजनालाई मेरो धेरै धेरै सम्झना अनि धेरै धेरै माया छोटो समयमा पनि बोलाउँदाखेरि पनि हजुरहरू आउनुभयो यो नि ठुलो कुरा हो तपाईँहरूको साथको सधैँ अपेक्षा राखेको छु अनि दिपेश दाईले यो गीतमा अरेन्जमेन्ट गर्नुभएको छ अनि यसमा डिरेक्सन पनि दिपेश सिंह दाईको नै छ अनि त्यसपछि यसमा क्यामरामा बसन्त मर्जनजी हुनुहुन्छ अनि त्यसमा मैले एडिटिङ गर्ने सानो मौका पाएको छु त्यसको लागि धेरै आभारी छु अनि यसमा मोडल मन्दिराजी हुनुहुन्छ अनि त्यसमा सिङ्गर कर्ण बजाचार्यजी हुनुहुन्छ अनि यो गीतलाई जति सक्दो तपाईँहरूले लोकप्रिय बनाइदिनुहुन्छ भन्ने आशा लिएको छु प्रवेश दाईलाई चिफ गेस्टको लागि धेरै धेरै धन्यवाद आउनुभयो यहाँसम्म दिवेश दाईलाई सबैलाई धन्यवाद थ्याङ्क यू सो मच
वा जीवन खुसी चाहिए वा तहाँ कसमिता खुसी होने वा तहाँ कसमिता खुसी होने